भारत को गुजरात राज्य को वापी में गत बुधवार भएको नेपाली महिला को हत्या को संबंध में पुलिस ने बिहार राज्य को मोहम्मद शमीम नामक युवक पक्राउ गरेको छ। पुलिस ने घटना को छानबीन करते हत्या में मृतक महिला बस्ते आएको कोठा को माथिल्लो तला में बस्ने बिहार मूल को मोहम्मद शमीम पक्राउ गरेको हो। पुलिस ने दिएको जानकारी का अनुसार महिला को एक्लोपन को फायदा उठाउन अभियुक्त महिला को कोठा में पसेको र महिला को अस्मिता लुट्नका लागि जोर जबरजस्ती गर्दा पनि नसकेपछि महिला को घाटी चेपेर हत्या गरेको हो। घटनाबारे जानकारी दिँदै वलसाडका पुलिस अधीक्षक राजदीप सिंह झालाले घटनापछि अभियुक्तको पत्ता लगाउनका लागि कयौं टिम बनाएर कारबाही सुरु गरेको र प्राथमिक अनुसन्धानका आधारमा छेउछाउका मानिसहरूसँग सोधपुछ गर्दा बिहार मूलको मोहम्मद शमीम नामक युवकले अपराध स्वीकार गरेको बताएका छन्। छ महिना पहिला रोजगारीका लागि श्रीमानसँगै भारतको गुजरातको वापी भन्ने स्थानमा गएकी शिखर नगरपालिका डोटीकी लक्ष्मी पार्कीको बुधबार बिहानै कोठामै सब भेला परेपछि पूरै क्षेत्रमा तनाव सिर्जना भएको थियो। 25 वर्षीय लक्ष्मी पार्की श्रीमान अर्जुन पार्की र दुई छोराछोरीका साथमा वापी जिल्लाको रामजनवाडी छरवाडा स्थित गुरुकृपा अपार्टमेन्ट दोस्रो तलाको कमरा नम्बर 1 बस्दै आएकी थिइन्। यद्यपि अर्जुन पार्की वापीमा श्रीमती र छोराछोरीलाई राखेर वापीदेखि 20 किलोमिटर टाढा सिलवासा भन्ने ठाउँमा एक होटलमा काम गर्ने स्थानमा बस्दै आएका थिए। उनी हप्ताको एक दिन मात्रै घरमा आउने गर्दथे भने बाँकी दिन अर्जुनकी श्रीमती लक्ष्मी आफ्ना छोराछोरीका साथमा एक्लै हुने गरेकी थिइन्। दुई तीन वर्षका छोरा र छोरी रहेका लक्ष्मी एक्लै कोठामा बस्दै आएकी थिइन्। हुन त वरपर गाउँका आफन्तहरू रहेकाले श्रीमान अर्जुन पार्की पनि ढुक्कका साथ काममा जाने गर्दथे भने हप्तामा एक दिन फर्किने गर्थे। तर 14 जुन 2023 को राति लक्ष्मीको लागि बिहार मूलको मोहम्मद शमीम काल बनेर आयो। अभियुक्त मोहम्मद शमीम सोही अपार्टमेन्टमा मृतक महिलाको रुमको माथि तलामा बस्ने गर्दथ्यो भने ऊ बलिच्छा भन्ने स्थानमा गार्मेन्ट कम्पनीमा प्रिन्टको काम गर्दथ्यो। मृतक महिलाको श्रीमान घर बाहिर रहने गरेको र महिला घरमा दुई साना छोराछोरीका साथमा एक्लै बस्ने गरेको थाहा पाएको मोहम्मद शमीमले रातमा महिलाको एक्लोपनको फाइदा उठाएर जोर जबरजस्ती अस्मिता लुट्न खोजेको थियो। महिलाले बारम्बार आफूलाई बचाउन खोजेपछि रिसमा आएर महिलाको घाँटी चापेर हत्या गरेको पुलिसले बताएको छ। घटनाको बिहान शमीम कारखानामा काम गर्न निस्केको थियो। घटनापछि मृतक महिलाका ससाना बालबालिकाले अभियुक्त मोहम्मद शमीम बारम्बार कोठामा आएको पुलिसलाई बयान दिँदै आएका थिए। पुलिसले पनि शमीमलाई शंकाको केन्द्रमा राख्दै सोधपुछ गर्दा हत्याको रहस्य खुलेको हो। वलसाड जिल्लाना डुंगरा पुलिस स्टेशनની હદમાં પરમ દિવસે એટલે કે 14મી તારીખે એક મહિલા જ્યારે સવારમાં 6 વાગે એમની પુત્રી સાડાએ જવા ઊઠી ત્યારે મહિલા જમીન પર પડેલા હતા। एना आधार पुलिस ने जाहरात प्राप्त थी। पोस्टमोर्टम दरमियान ध्यान पर आयु कि महिला गड़ू कोई द्वारा दाबी और हत्या करेली है। जे बाबतनी तपास करता वलसाड जिला LCB SOG और डुंगरा पुलिस स्टेशन की टीम द्वारा गुना भेद उकेलायो। महिला नाम लक्ष्मीबेन कर मूल नेपाड़ना है। अत्र रहे उपरना फ्लोर पर रहता मोहम्मद शमीम जे मूल बिहार द्वारा हत्या करने हो। शमीम ने महिला साथे भूतकाळमां वातचीतना संबंधो हशे अने छेल्ला 1-2 महिनाथी महिला द्वारा एने एवॉइड करवामां आवतो हतो। माटे रात्रिए एकलतानो लाभ लई ए महिलाना घरने खखड़ावी अने त्यारबाद घरमां घुसी जाय छे अने महिला संबंध बांधवा बाबते प्रतिकार करे छे जेथी गुस्सामां आवी अने महिलानुं गळुं दाबी अने एमनी हत्या निपजावे छे। क्राइम सीन ऊपर एक ब्लेड प्राप्त थई हती। आ ब्लेडनी मददथी आगळनी तपास करता समग्र घटनानो भेद उकेलायो छे। पुलिसले घटनालाई गम्भीरताका साथ लिदै सो क्षेत्रमा यस प्रकारको पहिलो घटना भएकाले अभियुक्तलाई हर हालतमा पक्राउ गर्ने प्रतिबद्धता गरेको थियो भने पुलिसले आफ्नो प्रतिबद्धता अनुसार हत्याको रहस्य सुल्झाएपछि पुलिसको सराहना भइरहेको छ। त्यही अर्कोतर्फ ससाना बालबालिकाहरूलाई अनाथ बनाउने गरी लक्ष्मी पार्कीको हत्या गर्ने मोहम्मद शमीमलाई फाँसीको सजाय हुनुपर्ने माग स्थानीय नेपाली र भारतीय नागरिकहरूले गरिरहेका छन्।